स्वागत छ तपाईँहरूलाई र विशेष गरेर मैले यो च्यानलबाट तपाईँहरूलाई विभिन्न कम्पनीको विषयमा इन्फर्मेसन्सहरू पनि दिने गर्छु र यो भिडियोमा चाहिँ विशेष म तपाईँहरूलाई माइक्रो फाइनान्सहरूमा एकदमै सस्तो र राम्रो माइक्रो फाइनान्स खोजिरहनु भएको छ अथवा तपाईँलाई कुन छ भन्ने लाग्छ भने चाहिँ म तपाईँहरूलाई यो भिडियोमा चाहिँ केही माइक्रो फाइनान्सहरूको लिस्ट राख्नेछु र मैले तपाईँहरूलाई सुरुमै के भन्छु भने भिडियो नितान्त एजुकेसन पर्पोजको लागि मात्रै हुनेछ, कुनै पनि लगानी सुझाव होइन, यो कम्पनीको सेयर किन्नुहोस् नै भनेर होइन। र फन्डामेन्टल्ली कम्पनीहरूको अवस्था हेर्दाखेरि अब कम्पनीको विषयमा हामीले अध्ययन गर्दै जाँदाखेरि कुन कम्पनी स्ट्रङ देखिन्छ त्यो कम्पनीलाई एउटा लिस्ट सर्ट लिस्टमा राख्न सकिन्छ र त्यसमा तपाईँहरूले आफूले पनि अध्ययन गरेर मनपर्छ भने तपाईँहरूले त्यो कम्पनीको सेयर चाहिँ बाई गर्न पनि सक्नुहुन्छ। र सस्तो र राम्रोमा एउटा लघुवित्त तपाईँले हेर्नुहुन्छ भने चाहिँ लक्ष्मी लघुवित्तलाई तपाईँले हेर्न सक्नुहुन्छ। लक्ष्मी लघुवित्तको मार्केट प्राइस भनेको अहिलेको अवस्थामा चाहिँ 1120 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको चाहिँ 2478 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ भने सबैभन्दा लोएस्ट प्राइस भनेको 1100 रहेको छ र यो कम्पनीको सेयर अहिले 52 विक्सको सबैभन्दा लोएस्ट प्राइसमा चाहिँ आइसकेको छ। आफ्टर बुक क्लोज हुनुभन्दा अगाडि अथवा बुक क्लोज पछि यो कम्पनीको सेयर चाहिँ तपाईँको 43.20 चाहिँ यसको इपिएस रहेको थियो भने रिसेन्ट रिपोर्ट अनुसार 45.28 यो कम्पनीको चाहिँ इपिएस रहेको छ। पी रेसियो 25.93 रहेको छ। यसको मार्केट प्राइस बुक भ्यालुभन्दा चाहिँ 5 गुणाले बढिरहेको छ भने रिटर्न अन इक्विटी यो कम्पनीको 22.83% रहेको छ र बुक भ्यालु 213 रुपियाँ चाहिँ रहेको तपाईँले पाउनुहुनेछ विशेष लक्ष्मी लघुवित्तको। र लक्ष्मी लघुवित्त अलिकति बजारमा त्यति धेरै हल्ला खल्ला नभएको लघुवित्तमा पर्छ तर यो कम्पनी यो लघुवित्त हेर्ने हो भने एकदमै स्ट्रङ लघुवित्तको रूपमा तपाईँले यो कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ, राम्रो रहेको पाउनुहुन्छ। र यसको पब्लिक होल्डिङ सेयर हेर्ने हो भने 30% रहेको छ, प्रमोटर होल्डिङ चाहिँ 70% नै तपाईँले देख्न सक्नुहुन्छ। अर्को राम्रो र सस्तोमा तपाईँले लघुवित्त हेर्दै हुनुहुन्छ भने स्वावलम्बन लघुवित्त अथवा SWBBLलाई हेर्न सक्नुहुन्छ। मार्केट प्राइस 950 रुपियाँ र 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको यो कम्पनीको 2021 रुपियाँ पुगेको थियो भने सबैभन्दा सस्तो प्राइस भनेको 940 रुपियाँ थियो र अहिले यो कम्पनीको सेयर पनि 52 विक्सको सबैभन्दा लोएस्ट प्राइसमा चाहिँ आइसकेको छ। यसको इपिएस रिसेन्ट रिपोर्ट अनुसार 33.77 चाहिँ रहेको तपाईँले पाउनुहुन्छ र यसको पी रेसियो हेर्नुहुन्छ भने एकदमै तपाईँले अन्डर भ्यालुड देख्न सक्नुहुन्छ है। स्वावलम्बन लघुवित्तको पी रेसियो अथवा यसको सेयर चाहिँ अहिलेको अवस्थामा अन्डर भ्यालुड छ भनेर पनि तपाईँले बुझ्दा राम्रै हुन्छ है। यसको पी रेसियो 14 मात्रै रहेको छ, 15 भन्दा मुनि भयो भने कम्पनीहरू बिस्तारै अन्डर भ्यालुड मानिन्छ र यो कम्पनी अहिलेको अवस्थामा यसको सेयर चाहिँ अन्डर भ्यालुड भइसकेको छ र रिटर्न अन इक्विटी चाहिँ यसको 27% रहेको छ र यसको बुक भ्यालु भनेको चाहिँ 2264.25 रुपियाँ रहेको छ र पब्लिक होल्डिङ यो कम्पनीको सेयर संरचना हेर्ने हो भने 30% पब्लिकसँग र 70% चाहिँ यो कम्पनीको प्रमोटरसँग चाहिँ रहेको तपाईँले पाउनुहुन्छ। र अर्को लघुवित्त सस्तो र राम्रो लघुवित्तमा तपाईँले छुटाउनु नहुने भनेको डेप्रोक्स पनि हो र डेप्रोक्स लघुवित्तको मार्केट प्राइस अहिले 890 रुपियाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ र 52 विक्सको सबैभन्दा हाइएस्ट प्राइस भनेको यो कम्पनीको 1965 पुगेको थियो भने सबैभन्दा लोएस्ट प्राइस यो कम्पनीको 893 रुपियाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र 52 विक्सको सबैभन्दा लोएस्ट प्राइसमा यो कम्पनीको सेयर पनि आइसकेको चाहिँ तपाईँले पाउनुहुनेछ। यसको इपिएस भनेको 41.91 रहेको तपाईँले पाउनुहुन्छ र यसको पनि पी रेसियो 19 भनेको यो कम्पनीको सेयर पनि अहिलेको अवस्थामा राम्रै मानिन्छ होइन, अन्डर भ्यालुड नै त होइन तर पनि यो कम्पनीको सेयर प्राइस नै अहिले ठिकठाक ठाउँमा चाहिँ आइसकेको तपाईँले देख्न सक्नुहुन्छ। रिटर्न अन इक्विटीको अवस्था हेर्नुहुन्छ भने 24% रहेको छ यसको र बुक भ्यालु 205.16 रुपियाँ रहेको छ र यसको पब्लिक होल्डिङ भनेको चाहिँ 49% र प्रमोटर होल्डिङ 51% चाहिँ रहेको तपाईँले पाउनुहुन्छ। त्यसै गरेर अर्को सस्तो र राम्रो
छेउमा तपाईले लघुवित्त खोज्दै हुनुहुन्छ भने छिमेक लघुवित्त पनि एकदमै राम्रो र सस्तो लघुवित्तमा तपाईले पाउनुहुन्छ र 910 रुपैयाँ यसको मार्केट प्राइस छ 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस भनेको 1985 र सबैभन्दा लोएस्ट प्राइस भनेको 910 नै हो र अहिले यो कम्पनीको शेयर चाहिँ 52 हप्ताकै सबैभन्दा लोएस्ट प्राइसमा चाहिँ आइसकेको छ र यसको ईपीएस हेर्नुहुन्छ भने तपाईले 41.14 छ पी रेशियो 21.65 रहेको छ रिटर्न अन इक्विटी 19.43 रहेको छ बुक भ्यालु यो कम्पनीको 241.68 रहेको छ यसको शेयर संरचना हेर्नुहुन्छ भने चाहिँ पब्लिक होल्डिङ 49% प्रमोटर होल्डिङ 51% चाहिँ रहेको छ र छिमेक लघुवित्त नर्मल्ली तपाईले हेर्नुहुन्छ भने विगतमा एकदमै राम्रो डिविडेन्ड दिइरा लघुवित्तमा पर्छ र 20-30% 40% यो कम्पनीले नर्मल्ली डिविडेन्ड दिनै राखेको तपाईले पाउनु हुनेछ र अर्को लघुवित्त तपाईले सस्तो र राम्रो लघुवित्तमा हेर्दै हुनुहुन्छ भने निर्धन उत्थान लघुवित्तलाई पनि तपाईले हेर्न सक्नुहुन्छ यसको 900 रुपैयाँ मार्केट प्राइस छ 52 हप्ताको सबैभन्दा लोएस्ट प्राइस भनेको 895 रहेको छ र झनै झैने 52 हप्ताकै लोएस्ट प्राइसमै आइसकेको छ र यो कम्पनीको म्याक्सिमम प्राइस 52 हप्ताको भनेको चाहिँ 1860 रुपैयाँ देख्न सक्नुहुन्छ र यसको ईपीएस पनि 48.76 रहेको पाउनुहुन्छ पी रेशियो 19.65 रिटर्न अन इक्विटी 21% भन्दा बढी छ बुक भ्यालु 210 रुपैयाँ रहेको पाउनुहुन्छ र पब्लिक होल्डिङ भनेको 34.21% र प्रमोटर होल्डिङ 65.79% चाहिँ रहेको पाउनुहुन्छ अर्को लघुवित्त साना किसान विकास बैंकलाई तपाईले हेर्न सक्नुहुन्छ साना किसान विकास बैंक पनि राम्रो रहेको छ सस्तो र राम्रोमा मार्केट प्राइस ठ्याक्कै तपाईको अहिले 1000 रुपैयाँ पाउनुहुन्छ र 52 वीक्स को सबैभन्दा लोएस्ट प्राइस भनेको 985 भनेको चाहिँ 52 वीक्स को सबैभन्दा लोएस्ट प्राइसमै रहेको भन्दा पनि हुन्छ र हाईएस्ट प्राइस भनेको 2123 रुपैयाँ रहेको छ यसको ईपीएस भनेको 42.83 रहेको छ पी रेशियो 23.99 रिटर्न अन इक्विटी भनेको चाहिँ यसको लगभग 17% भन्दा बढी छ बुक भ्यालु यो कम्पनीको चाहिँ 256 रुपैयाँ 26 पैसा रहेको छ भने शेयर संरचना 30% पब्लिक सँग र प्रमोटर सँग 70% चाहिँ रहेको तपाईले पाउनुहुन्छ र अब डिविडेन्ड हिस्ट्री तपाईले हेर्नुहुन्छ भने यो कम्पनीको डिविडेन्ड हिस्ट्री पनि एकदमै राम्रो रहेको छ 25% भन्दा मुनि त यो कम्पनीले डिविडेन्ड दिएको रेकर्डै छैन हैन 26% कन्टीन्युली यो कम्पनीले 26% भन्दा माथि 26% चाहिँ कन्टीन्युली डिविडेन्ड दिदै आइराखेको तपाईले देख्न सक्नुहुन्छ र अर्को अब तपाईले निर्धन उत्थानको पनि तपाईले डिविडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने निर्धन उत्थानले आजसम्म हेर्नुहुन्छ भने यस्तो राम्रो रिटर्न दिइराखेको छ 61% सम्म पनि डिविडेन्ड दिएको तपाईले पाउनुहुन्छ त्यसै गरेर छिमेक लघुवित्तको पनि तपाईले डिविडेन्ड हिस्ट्रीहरु हेर्न सक्नुहुन्छ छिमेक लघुवित्तले 30% 29% 44% हैन 48% 52% सम्म पनि डिविडेन्ड दिइराखेको छ छिमेक लघुवित्तले त्यसै गरेर अर्को लघुवित्त को डिविडेन्ड तपाईले डेप्रोक्स को डिविडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने डेप्रोक्स ले पनि आज सम्ममा तपाईको 25% 35% 50% 52% 31% 21% 20% गरेर चाहिँ कन्टीन्युली डिविडेन्ड दिदै नै आइराखेको छ अब स्वावलम्बन लघुवित्तको डिविडेन्ड हिस्ट्री पनि तपाईले हेर्न सक्नुहुन्छ स्वावलम्बन लघुवित्तले विगतमा 70% सम्म पनि डिविडेन्ड दिइराखेको तपाईले पाउनुहुन्छ र यो कम्पनीले पनि 20% भन्दा मुनि डिविडेन्ड आज सम्म दिएको छैन र लक्ष्मी लघुवित्तलाई हेर्नुहुन्छ भने लक्ष्मी लघुवित्तको पनि डिविडेन्ड हिस्ट्री एकदमै राम्रो रहेको तपाईले चाहिँ पाउनु हुनेछ र अब यो ई लघुवित्तहरु सस्तो र राम्रो लघुवित्तको तपाई खोजी गर्दै हुनुहुन्छ भने चाहिँ ई लघुवित्तहरु तपाईले हेर्न सक्नुहुन्छ वाच लिस्टमा राख्न सक्नुहुन्छ र बाँकी तपाईले आफ्नो तरिकाले अब अध्ययन गरेर तपाईले लगानी गर्ने नगर्ने तपाईले डिसिजन गर्न सक्नुहुन्छ मैले तपाईहरुलाई सुरुमै भनिहाले तपाईहरुलाई यो कम्पनीको किन्नुस् अथवा यो कम्पनीको शेयर किन्नुस् भनेर मैले भनेको होइन र कम्पनी कुन चाहिँ कम्पनी अहिलेको अवस्थामा ठीक छ त सस्तोमा र सस्तो र राम्रो लघुवित्तमा कुन चाहिँ हेर्दा ठीक हुन्छ भन्ने हिसाबले हेर्ने हो भने चाहिँ यी कम्पनीहरुलाई तपाईले एउटा लिस्टमा राख्न सक्नुहुन्छ र त्यसपछि अब सबै कम्पनीको किन्न सकिन्छ किन्न पर्छ भन्ने पनि होइन बिस्तारै तपाईहरुलाई जुन मन पर्छ आफ्नो लगानीको स्ट्र्याटेजी बनाएर तपाईले किन्न सक्नुहुनेछ थ्यांक यू सो मच